नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आजको आर्थिक कार्यक्रममा हामी मुलुकको अर्थतन्त्रका बारेमा चर्चा गर्नेछौँ र पछिल्लो पटक हाम्रो अर्थतन्त्र के रेमिटेन्समा मात्र आधारित रहने हो र नेपालको उद्योग धन्दामा खासै लगानी बढ्न सकिरहेको छैन, सरकारको काम गर्ने शैलीमा अथवा लगानी आकर्षित हुन सकेन भन्ने पनि गुनासो छ र स्थानीय तहमा भएको विकास निर्माणमा व्यतिथिहरू बढ्यो, आर्थिक अनियमितता बढ्यो र सरकारको पनि खर्च गर्नेमा मित भएन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्यो भन्ने गुनासो आम रूपमा उठिरहेको छ र पछिल्लो पटक पाम आयलको विषयले निकै चर्चा पाएको छ। नेपालबाट भारत जाने पाम आयललाई अहिले रोकिएको छ, त्यसरी व्यापार घाटा र आयातमा मात्रै रहेको हाम्रो अर्थतन्त्र र रेमिटेन्समा भर पर्नुपर्ने एउटा बाध्यता जस्ता विषयवस्तुले पछिल्लो पटक निकै टिका टिप्पणीहरू हुने गरेको छ र ब्याङ्क वित्तीय संस्थाहरूको पनि खासै लगानी बढ्न सकिरहेको छैन। यसै विषयका जानकार अर्थशास्त्री अहिले हामीसँग केशव आचार्य हुनुहुन्छ। उहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषमा समेत काम गरेको अनुभवी अर्थशास्त्री हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद नवराजी। अर्थतन्त्रमा तपाईँले लामो समय बिताइसक्नु भएको छ, होइन? मैले केही कुराहरू उल्लेख पनि गरेँ कि अहिलेको अर्थतन्त्रको अवस्थाको बारेमा तपाईँहरू जस्तो अर्थशास्त्रीले बाहिरबाट बसेर हेर्नुभएको छ, तपाईँ अर्थ मन्त्रालयको सल्लाहकार पनि भइसक्नु भएको छ, के भन्नुहुन्छ? अर्थतन्त्र चाहिँ एउटा अचम्म, हामीले विगत 3-4 वर्षदेखि हेर्दाखेरि धेरै वर्षपछि लगातार 3 वर्ष हाम्रो अर्थतन्त्रको हाम्रो आर्थिक वृद्धि दर चाहिँ उच्च भएको छ र त्यो आर्थिक वृद्धि दर उच्च भएको पनि अरू कारण भन्दा पनि यो सेवा क्षेत्रको विस्तारले गर्दाखेरि यसको यो आर्थिक वृद्धि दर आएको हो। खास गरी सेवा क्षेत्र भन्नाले खुद्रा तथा यो होलसेल थोक व्यापार, यातायात तथा सञ्चार, शिक्षा, स्वास्थ्य, सरकारी खर्च, अनि यस्ता चिजहरू, पर्यटनहरू, अनि हवाई सेवाहरू पर्यटनसँग जोडिएका। त्यसैले यो उत्पादनमा आधारित भन्दा पनि, हुन त पोहोर साल धान नेपालको अहिलेसम्मको उच्च उत्पादन भयो भनेर भने होइन, तर हाम्रो आर्थिक वृद्धिलाई चाहिँ उत्पादनले ठेलेको नभइकन सेवा क्षेत्रले चाहिँ ठेलेको हो। यो एउटा कुरा, जस्तो आर्थिक वृद्धि दरको आधार पनि बलियो छैन, यो दिगो होइन भन्ने कुरा आइरहेको छ, यहाँहरूले नै भनिरहनु भएको छ। कृषि क्षेत्रको उत्पादकत्व बढ्न सकेको छैन, उद्योगको बढ्न सकेको छैन, पछिल्लो दिनमा रेमिटेन्स घट्दो अवस्थामा छ, यसले बेरोजगारी झन् बढाउने भन्ने कुरा देखिन्छ, होइन? यी समग्र कुराको जोड घटाउ गर्दाखेरि नि के हामी आयातित अर्थतन्त्रमा मात्रै रमाइरहेको छौँ कि हाम्रो कृषि उत्पादकत्व बढ्न सकेको छैन? अहिले देखिहाल्नु भएको छ, यहाँहरूले हिसाब किताब पनि गर्नुभएको छ, अहिले दैनिक उपभोग्य वस्तुहरू भनौँ न, दाल चामल, तरकारी अथवा तरकारी जन्ने वस्तुहरू, फलफुल जन्ने वस्तुहरू, माछा मासुको मूल्य आकाशिएको छ। अनि के आधारमा हामी समृद्धि भन्ने हाम्रो आधार के त? समृद्धि भने त सरकारले एउटा कार्यक्रम राख्यो, योजना राख्यो, तर अब के छ भने दैनिक उपभोग्य वस्तुहरू नै महँगो, जीवन पद्धति महँगो हुँदै जाने हो भने हामी कसरी चाहिँ एउटा भनौँ न एउटा समृद्धिसम्म पुग्ने भन्ने? होइन, यसको जडमा चाहिँ हाम्रो विप्रेषण आधारित अर्थतन्त्र नै हो, रेमिटेन्समा मात्रै अर्थतन्त्र रह्यो पुरै। यो आज होइन, झन्नै 20 वर्ष 2057-58 सालदेखि राष्ट्र ब्याङ्कसँग यसको तथ्याङ्क उपलब्ध छ विप्रेषण। त्यो पछि सरकारले चाहिँ यो टिकाउ होइन, यो दीर्घकालीन होइन, हामीले अरू क्षेत्रमा ध्यान दिनुपर्छ भन्नेतिर सरकार गएन। विप्रेषण बढ्यो, आयात बढ्यो, राजस्व बढ्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरू आए, नयाँ स्कुल अस्पतालहरू आए, नयाँ यो इन्टरनेट सर्भिस प्रोभाइडरहरू थुप्रै आए, टेलिकम सर्भिसहरू आयो, अनि सरकार त्यसैमा दङ्ग पर्यो होइन। अब अहिले बेला बेलामा जब विश्व अर्थतन्त्रमा सङ्कट आउँछ, 2008-09 वित्तीय सङ्कट, अहिले इरान र अमेरिकाको बिचको जुन द्वन्द्व देखिया छ, त्यस्तो अवस्थामा चाहिँ ओहो, रेमिटेन्स घट्नसक्ने अवस्था देखिन्छ, त्यो त्यस्तो बेला चाहिँ सरकार एकैछिन तात्छ, हाम्रो निजी क्षेत्र पनि एकैछिन तात्छ, त्यसपछि फेरि जब सामसुम भएपछि अनि फेरि अर्थतन्त्रलाई पुनर्संरचना गर्ने, लगानीलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ
रूपांतरण करने भन्ने कुरा पछाड़ी हटेर जान्छ। अहिले अर्थतन्त्रमा दुईटा कुराले गर्दा जस्तो यहाँले भर्खर पनि भन्नु भने इरान र यी चाहिँ अमेरिका बीचको द्वन्द्व चर्किँदै गइरहेको छ, जहाँ 20 लाख नेपालीहरू चाहिँ काम गरिरहेको अवस्था छ होइन। यदि खाडी मुलुकमा काम गरिरहेका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँबाट काम छोड्नु पर्यो, फर्कनु पर्यो भने के हुन्छ अवस्था? होइन, त्यो त एक हिसाबले भयावह हुन्छ, किनभने अर्थतन्त्र नि भनौँ न हुन्डी सुन्डीबाट आएको बाहेक होइन, जुन नेपालको ब्याङ्किङ प्रणालीबाट आएको छ त्यो नै अर्थतन्त्रको झन्नै 30% भइसक्यो, त्यो बाहेक हुन्डीबाट पनि आइरहेछ। त्यसले गर्दा हाम्रो अर्थतन्त्रलाई चलायमान पारेको भनेको चाहिँ रेमिट्यान्सले हो। भोलि रेमिट्यान्सको आपूर्ति रेमिट्यान्स आउने चाहिँ अलिकति कम भयो भने भनौँ न हामीले गर्ने आयात, सरकारले पाउने राजस्व, त्यो सबै कुरा मा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले यो हाम्रा नेपालीहरू जहाँ काम गरिरहेका छन् त्यहाँ विस्थापित हुने अवस्था पनि देखिन्छ नि त, त्यो आकलन छ होइन? अहिले नै तपाईँको अहिले त भनौँ न खालि तिनवटा अमेरिका, इरान अनि अलिअलि इराकको मात्रै द्वन्द्व हो। केही गरी भोलि त्यहाँ हुन त अब सायद शान्ति होला हामी कामना गरौँ, के गरी त्यहाँ द्वन्द्व चर्कियो भने ती मात्रै सीमित हुँदैन, त्यो त्यसले चाहिँ कुवेतलाई, ओमान भन्नेलाई, कतार भन्नेलाई, सउदी अरेबिया भन्नेलाई, अनि हाम्रो नेपालीहरू जोर्डनमा, सिरियामा, लेबनानमा पनि थुप्रै गएका छन् अहिले यो कानुनी रूपमा, गैर कानुनी रूपमा। के गरी युद्ध चर्कियो र यो सबै क्षेत्रलाई चाहिँ प्रतिकूल प्रभाव पार्यो भने त हाम्रा नेपाली युवाहरू जुन कमाउनु भनेर गएका छन् फर्किनुपर्ने हुन्छ, त्यति बेलाको अर्थतन्त्र चाहिँ हामीलाई निकै डरलाग्दो हुनसक्छ। डरलाग्दो अर्थतन्त्र भनेको के हो? डरलाग्दो अर्थतन्त्र भनेको अब नेपाली युवा विदेशबाट फर्केपछि हाम्रो अर्थतन्त्रले रोजगारी सिर्जना गर्न सकिरहेको छैन। यहाँ चाहिँ उनीहरूले अब अङ्ग्रेजीमा गेनफुल इम्प्लोइमेन्ट भन्छ नि, उत्पादनमूलक रोजगारी पाएपछि उत्पादन पनि बढाउने, त्यस्तो खालको छैन। अनि भित्र चाहिँ रोजगारी बेरोजगारीको दर उच्च रूपले बढ्छ र रेमिट्यान्स आउन छोडेपछि समग्र आर्थिक क्रियाकलाप सुस्त हुन्छ, खास गरी गैर आर्थिक के अरे गैर कृषि होइन। त्यो भएपछि ब्याङ्कहरूलाई पनि समस्या, निजी क्षेत्रलाई पनि समस्या, सरकारलाई त्यो झन् समस्या, राजस्वको स्रोतमै एकदम बन्चरो प्रहार हुन्छ। त्यसले गर्दा अर्थतन्त्र चाहिँ अहिले जुन आनन्दसँगले गइरहे जस्तो देखिन्छ त्यसमा ठुलो प्रश्न चिन्ह चाहिँ आउँछ। जस्तो यहाँ पनि लामो समय अर्थ मन्त्रालय पनि बस्नुभयो, हाम्रो अर्थमन्त्रीहरू रेमिटेन्समा नै रमाइरहेको देखिन्छ, हरेक अर्थमन्त्रीहरू पैसा आइरहेकै छ, चलिरहेको छ भन्नेमा देखिन्छ र उद्योगको भनौँ जिडिपी बढ्न सकिरहेको अवस्था छैन होइन, देशभित्र रोजगारी बढ्न सकिरहेको, जिडिपी त बढ्यो तर अरू सेवा क्षेत्र व्यवसायबाट बढ्यो र उद्योगमा लगानी बढ्न सकेको देखिँदैन र लगानीकर्ताहरू पनि खासै मनोबल बढेको देखिँदैन र उद्योगमा तपाईँको हेर्नुभयो भने अहिले होइन यो बजारमा आइरहेछ यो भुइँचालो उपरान्तको जुन पुनर्निर्माण हो त्यो चाहिँ अब करिब करिब सकिन लाग्यो हुनाले जुन अरबौँ खरबौँ लगानी भएको सिमेन्ट र हाम्रो यो डन्डी स्टिलको पाताहरू जस्ताहरू तिनीहरू आधा क्षमतामा उनीहरू अहिले काम गरिरहेका छन् र उनीहरूले ब्याङ्कहरूलाई 80 अर्ब रुपियाँ तिर्न बाँकी छ र त्यो सिमेन्टको बिक्री नभएर डन्डीहरूको बिक्री नभएर कम भएर उनीहरूले तिर्न सकिरहेका छैनन् र अब कामदारहरूलाई पनि उनीहरू त्यहाँबाट हटाउनु पर्ला भन्ने अवस्था छ। त्यसैले यो बिजुली आपूर्तिमा सुधार भए पनि, श्रम सम्बन्धमा केही सुधार भए पनि, यो सिमेन्ट निर्माण सामग्रीको उद्योगमा आएको जुन शिथिलता, जुन मन्दी हो त्यो, अनि रेमिट्यान्स अलिकति घट्ने, निर्यात अलिकति घट्ने गर्दाखेरि अर्थतन्त्रमा एकदम सङ्कुचन आउनसक्छ। त्यो चाहिँ आउँछ नै भन्ने छैन, त्यो सरकारले र सरकारका विभिन्न निकाय, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोगहरूले सतर्क भएर अहिले नै हाम्रो अल्पकालीनलाई, अब रेमिट्यान्स 50% घट्यो भने हामीले के गर्ने,
जस्तो विदेशमा भएका नेपाली दाजुभाइहरु फर्किने अवस्था आयो हैन काम छोडेर आउनु पर्ने अवस्था आयो यहाँ त रोजगारी छैन छैन र फेरि सरकार आफैले पनि के भनेछ विदेशै जाऊ भनेर विभिन्न देशहरुसँग श्रम सम्झौता गरिरहेको छ हो देशभित्र उद्योग धन्दा प्रवर्धन गर्नुको सट्टा श्रम सम्झौता बढिरहेको छ हो हो भनेपछि कि हाम्रा युवाहरुलाई हामी विदेशै पठाउँदै छौं अथवा हिजो पनि अर्थशास्त्रीले भनिरहेका छन् हामी चाहिँ युवाहरुलाई बेचिरहेका छौं भने यो सधैं टिक्ने कुरा चाहिँ होइन यो हैन यो एउटा भनौँ न केही वर्षसम्म टिक्ला जस्तै दक्षिण कोरियाको विकास पनि जुन 70 80 दशकमा त्यसमा रेमिट्यान्सको केही योगदान थियो हैन अरु देशहरुले गरे हाम्रै छिमेकी भारतको दक्षिणी राज्य केरलामा पनि रेमिट्यान्सले धेरै राम्रो काम गरिरहेछ त्यसलाई एकदम उत्पादनमूलक प्रयोगमा लगाएर गरिरहेछ तर हामीले चाहिँ त्यसरी सोचेनौ एकचोटि अर्को कुरा हाम्रा युवाहरु असुरक्षित रहँदा पनि जस्तो भनौँ विदेशमा गएर नि युवाहरु सुरक्षित छन् भन्ने अवस्था छैन उनीहरूको स्वास्थ्य उपचार र मेडिकल क्षेत्र बिमा हैन अनि फेरि कम्पनीले दिनुपर्ने सुविधाहरुबाट वञ्चित भएको नि धेरै उदाहरणहरु छन् घटनाहरु पनि छन् तर यसतर्फ पनि हाम्रो परराष्ट्र मन्त्रालयले हेर्ने हो कि श्रम मन्त्रालयले हेर्ने हो कि अर्थ मन्त्रालयले कसरी हेर्ने हो यो कुरा भने यसमा चाहिँ यसको समग्र सरकारले हेर्नु पर्यो र खास अब त्यो विभागीय जिम्मेवारी चाहिँ श्रम मन्त्रालयको हो र केही हदसम्म परराष्ट्र मन्त्रालयको पनि हो र त्यसमा चाहिँ यो अहिलेभन्दा अगाडिको श्रम मन्त्री गोकर्ण विष्ट भएको बेलामा हुन त त्यो मलेसियामा एक वर्ष जति मान्छे जान सकेनन् है कतारमा कतिपय देशहरूमा कोरियासँग जापानसँग यो नयाँ श्रम सम्झौताहरू चाहिँ भइरहेको छ तर श्रम सम्झौता अनुसारको सहुलियत हाम्रा श्रमिकलाई त्यहाँका रोजगारदाताले नदिँदाखेरि हामीले श्रमिकलाई बचाउन सकिरहेको अवस्था चाहिँ छैन उनीहरू चाहिँ शोषणमै परिरहेछन् यहाँ पनि अब ऋण उठाएर गएका छन् मिटर ब्याजमा होइन फर्केर आएर त्यहाँ तिर्नु पर्यो त्यहाँ अब भनेको जति तलब पाइरहेका छैनन् छुट्टी पाइरहेका छैनन् औषधि उपचार पाइरहेका छैनन् बिमा पाइरहेका छैनन् पासपोर्ट कोसेर राखिदिएका छ साउले यताउति डुल्न पाएका छैनन् होइन त्यसैले एउटा सरकारले आफ्नो तर यो विषयमा श्रम मन्त्री गोकर्ण विष्टले काम गर्दा गर्दै उहाँलाई हटाइयो भनेर जुन खालको टिका टिप्पणी आलोचना पनि भइरहेको छ सरकारको होइन हामी एकजना मन्त्रीलाई काम लगाइरहेका हुन्छौँ काम गर्दा गर्दै बिचमै चाहिँ फिर्ता बोलाउँछौँ यो प्रवृत्तिले हामीले जुन जसरी काम गर्न खोजिरहेका छौँ त्यो काममा त अवरोध हुन्छ नि त होइन यो त नीतिगत निरन्तरता भएन भने त्यो त हामी कहाँ किन लगानी आउँदैन भन्ने कुरा एउटा कुरा यो हो अब मानिसले के सोचेका थिए भने 2072 पछिको चुनाव नयाँ संविधान आएपछिको चुनावपछि एउटा बहुमतको सरकार बन्यो स्थिर सरकार बन्यो भनेर एक हिसाबको उत्साह चाहिँ थियो तर त्यो उत्साहलाई अहिले हामीले धान्न सकिरहेको अवस्था चाहिँ छैन किनभने यस्तै अब भनौँ न कहिले राजस्वमा थरी थरीको परिवर्तनहरू त्यसपछि अब नेपाल राष्ट्र ब्याङ्कले पनि यो कर्जा दिने कुरामा अहिले जुन व्यक्तिगत कर्जा दिने हो ओभरड्राफ्ट हायर पर्चेज र आफ्नो रेसिडेन्सियल घर व्यवसाय गर्नको लागि होइन आफू बस्नको लागि जुन त्यो कर्जा लिँदाखेरि अहिले पनि आयकर तिरेको प्रमाणित देखाऊ र कतिसम्म तिमीले ऋण देऊ भने उसको जति आम्दानी हुन्छ ऋणको किस्ता चाहिँ त्यसको आधा मात्रै हुनु पर्यो होइन अन्यथा दिन पाउँदैनौ भन्नेले कर्जा पनि सुकिरहेको छ होइन यो यसैले गर्दा निजी क्षेत्र चाहिँ अलिकति जुन उत्साह आथ्यो त्यो उत्साह चाहिँ अलिकति मत्थर भएको अवस्था चाहिँ छ हो जस्तो यहाँले लामो समय राष्ट्र ब्याङ्कमा बिताउनु भयो ब्याङ्क वित्तीय संस्था नजिकबाट बुझ्नु भएको छ भर्खर पनि भन्नुभयो कि अहिले कर्जा लगानीमा पनि एउटा चाहिँ मन्दी आएको छ कम भइरहेको छ होइन राष्ट्र ब्याङ्कको एउटा नियामक निकायको भूमिका पनि सन्तोषजनक हुन सकेन कि अथवा भनौँ न ब्याङ्क वित्तीय संस्थाहरू आफै पनि निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरूले पनि अहिले चाहिँ मुठी बाँधेर बसेको अवस्था छ लगानी गरेको अवस्था छैन यो के भन्नुहुन्छ यसरी त कसरी समृद्धि कसरी लगानी वृद्धि हुनसक्छ यहाँ के देखिन्छ भने राष्ट्र ब्याङ्क भनेको पनि राज्यको एउटा अङ्ग हो होइन अब मौद्रिक नीतिले मात्रै पनि अर्थतन्त्रलाई पुरा गति दिन सक्दैन यसले चाहिँ वित्तीय स्थायित्व आर्थिक स्थायित्व मौद्रिक स्थायित्व भुक्तानी सन्तुलनमा स्थायित्व धेरै चाहिँ यसले स्थायित्वको काम गर्ने हो होइन सरकारको वित्तीय नीति र मौद्रिक नीति तालमेल मिलेर गयो भने
अनि हामीले अपेक्षा गरेको नतिजा चाहिँ लिन सक्छौँ. अब राष्ट्र ब्याङ्कको पनि के भइदियो भने अनपेक्षित परिवर्तनहरू भनौँ न, दुई तिन वर्ष अगाडि ल तिमीले दुई वर्षभित्र पुँजी 2 अर्बबाट 8 अर्ब पुर्याऊ भन्यो होइन. अब अहिले पनि त्यो मार्जिन लेन्डिङ भन्छ जुन सेयर बजारलाई कारोबार गर्न दलालहरू ब्रोकरहरूले लिने कर्जा त्यसमा भयो. अहिले मैले व्यक्तिगत कर्जाको कुरा गरेँ होइन. त्यस्तै अब यसपालिको बजेटले ब्याङ्कहरूसँग कर्जा लिँदाखेरि तिमीहरूले कर कार्यालयमा बुझाएको जुन एउटा करको फाइल हो त्यो र हामी कहाँ बुझाएको ब्याङ्कमा बुझाएको चाहिँ त्यो फरक हुनु हुँदैन, एउटै हुनुपर्छ भनेर यस्तै खालका सरकारले ल है अब म 3 महिनापछि यस्तो नीति ल्याउँछु, 6 महिनापछि यस्तो नीति ल्याउँछु, 9 महिनापछि यस्तो, 2 वर्षपछि यस्तो भनेर क्रमिक रूपमा भन्दै भन्दै गए भए उनीहरूले समायोजन गर्दै जान्थे आफूलाई. अनि के भइरहेछ भने अनपेक्षित रूपमा नयाँ नयाँ परिवर्तनहरू आएछ. हुन त औपचारिक यो जुन अनौपचारिक अर्थतन्त्रलाई औपचारिक परिधिभित्र ल्याउनलाई यो ठिकै होला. तर अहिले पनि के कुरा आइरहेको छ भने राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा चाहिँ भन स्वायत्त छोड्ने कि नियन्त्रण गर्ने कि अर्थ मन्त्रालयले नियन्त्रण गर्न खोज्यो अथवा सरकारले नियन्त्रण गर्न खोज्यो अथवा नियन्त्रणमा लिनुपर्छ राष्ट्र ब्याङ्कलाई भन्ने पनि एक खालको मान्यता छ. अब त्यो खालको एउटा चाहिँ ऐन नीतिहरू नै परिवर्तन गर्न खोजियो भनेर अर्थशास्त्रीहरूले टिका टिप्पणी गरिरहेको अवस्था, गुनासो गरेको अवस्था पनि छ. यहाँ त लामो समय त्यहीँ बस्नुभयो. यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सायद 1-1.5 वर्ष अगाडि नै मौद्रिक नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 संशोधन गर्न भनेर यो एउटा विधेयक एउटा मस्यौदा बनाएर सरकारमा पेस गर्यो. अनि सरकारले चाहिँ त्यसमा 18-19 वटा बुँदाहरू राष्ट्र ब्याङ्कको जुन मस्यौदा हो त्यो मस्यौदामा परिवर्तन गरेर पठाएको छ. अब त्यो पठाएकोमा चाहिँ 4-5 वटा बुँदाहरू चाहिँ राष्ट्र ब्याङ्कको स्वायत्ततामा हनन हुने खालको, उसको स्वायत्तता कमजोर गर्ने खालको कुराहरू आछ. काम ढिलो गरेमा होइन, अब भनौँ न त्यो सरकारले भनेअनुसारको नगरेमा एकदम तजबिजी अधिकार त्यस्तो भयो भने चाहिँ उसलाई हटाउन सक्छ, कारवाही गर्न सक्छ गभर्नर र सञ्चालकलाई. गभर्नर अब डेपुटी गभर्नर हटाउन सकिने, सञ्चालक परिवर्तन गर्न सक्ने भन्ने कुरा पनि आइरहेको छ नि. हो मैले त्यही कुरा गरेँ. त्यो चाहिँ राष्ट्र ब्याङ्कको, राष्ट्र ब्याङ्क भने एउटा केन्द्रीय ब्याङ्कको मौद्रिक निकाय हो. यसको अब अहिले भनौँ न हाम्रो कर्जा झन् हाम्रो जिडिपी बराबर भइरहेछ र तरबारको धारमा राष्ट्र ब्याङ्कको गभर्नर डेपुटी गभर्नर सञ्चालकहरू तरबारको धारमा डेमोकल स्वर्ड भन्छ अङ्ग्रेजीमा झुन्डिरहेछ भने उसले विवेकपूर्ण रूपमा होइन आँटिलो भएर अर्थतन्त्रलाई ब्याङ्किङ प्रणालीलाई गतिलो हुने निर्णय गर्न सक्दैन. त्यसैले जे कारवाही गर्नुपर्ने हो त्यो चाहिँ एकदम अर्थ मन्त्रालयको तजबिजी अधिकार, नेपाल सरकारको तजबिजी अधिकार आफैले व्याख्या गर्ने, त्यो भन्दा पनि बरु यो नगरेमा जुन कुरा गणना गर्न सकियोस् नाप्न सकियोस् केन्द्रीय ब्याङ्कले स्वायत्त नै छोड्नुपर्छ, स्वायत्त नै छोड्नुपर्छ. र केन्द्रीय ब्याङ्कको कुरा गर्दा तपाईँको यो News 24 मार्फत म के भन्न सक्छु भने जस्तै बेलायतमा, बेलायतको अहिलेको गभर्नर क्यानेडियन नागरिक हो. बेलायतमा जहाँ अक्सफोर्ड युनिभर्सिटी छ, क्याम्ब्रिज युनिभर्सिटी छ, जहाँ लन्डन स्कुल अफ इकोनोमिक्स जस्तो संस्था छ, त्यहाँ राम्रो मान्छे थिएन होला नि र उसले क्यानाडाको मान्छे लिएर आयो. भारतमै मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा यो रघु राजन भन्ने लिएर आउनुभएको थियो, उहाँ अमेरिकाको प्रोफेसर, सायद अमेरिकी नागरिक हो होइन. त्यहाँ भारतमा पनि सरकार र यो केन्द्रीय ब्याङ्कको बिचमा द्वन्द्व परेर त्यो राघव भन्नेले छोड्नुभयो. त्यसपछि पटेल भन्ने आउनुभयो, उहाँले पनि त्यो सरकारले बढ्ता हस्तक्षेप गर्यो भनेर राजीनामा दिनुभयो, अर्को मान्छे लिएर आउनुभएको छ. त्यसैले अहिले डोनाल्ड ट्रम्पले बेला बेलामा सार्वजनिक भनाइबाट फेडरल रिजर्भको त्यहाँको जुन प्रेसिडेन्ट भन्छ गभर्नर उसलाई प्रहार गरिरहनु भएको छ. अहिले संसारभरि नै यो के देखिरहेको छ भने सरकार आफूले डेलिभर गर्न नसक्ने, आफूले नतिजा दिन नसक्ने, दोष चाहिँ केन्द्रीय ब्याङ्कलाई अथवा कसैलाई थुपार्ने, त्यो प्रवृत्ति चाहिँ देखिरहेको छ.
त्यो पुनरावृत्ति हुनु राम्रो होइन। संसारभरकै एउटा हाम्रो ट्रेन्ड हेर्दाखेरि सरकार चाहिँ नियन्त्रणमुखी हो जस्तो देखियो, जस्तो आर्थिक स्वायत्ततामा होस् अथवा सूचनाको अधिकारमा होस् होइन, विधेयकहरू ल्याउँदा होस् आर्थिक विधेयकहरू नै किन नहोस् भन्ने कुरा आयो। र पछिल्लो पटक तपाईँले हेरि पनि रहनु भएको छ पाम आयल पाम, तर विधेयकमा एउटा राम्रो चाहिँ के भएको छ भने यो अहिले भर्खर यो एफआरबिएम भन्छ अङ्ग्रेजीमा है, फाइनेन्सियल रेस्पोन्सिबिलिटी एन्ड बजेट म्यानेजमेन्ट, त्यसलाई वित्तीय जवाबदेही तथा बजेट व्यवस्थापन भन्ने एउटा भर्खरै पास गरेको छ, त्यो मैले डिटेलमा हेर्न पाएको छैन। त्यो यहाँकै विषयमा आयौँ, ब्याङ्कमै यहाँले जान खोज्नुभयो। अहिले पनि कालो धन अथवा सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर अथवा स्रोत नखुलेको सम्पत्तिको कुरा लिएर एउटा कुरा त्यो छ, अघि यहाँले पनि कुरा उठाउनु भएको छ, इन्फर्मल इकोनोमीहरू बढिरहेको छ भन्नुभयो, चाहे हुन्डीकै कारोबार किन नहोस्, हुन्डीको कारोबार होइन, अवैध धन्दाहरूको कारोबार, अर्थतन्त्र चाहिँ एउटा भनौँ न एउटा सिस्टमभन्दा बाहिर गएर चलिरहेको छ, जुन चाहिँ हामी देख्छौँ डनहरूको सम्पत्ति होइन ठुल्ठुला सम्पत्तिहरू पनि देखिएको छ, यो अवस्थालाई कसरी हेर्नुहुन्छ? यो अवस्था चाहिँ के हुँदो रहेछ भने तपाईँले यो जुन स्रोत पैसाहरू हो नि, सम्पत्ति भन्नुहोस् धन भन्नुहोस्, यो म झल्झली सम्झन्छु, नरेन्द्र मोदीले 2014 हाम्रो प्रतिनिधि सभामा भाषण गर्नुभएको थियो, पहिलोचोटि प्रधानमन्त्री भएर आएपछि उहाँले पानी और जवानी के नीचे की ओर जाती है होइन भनेर भन्नुभएको थियो। यो पैसालाई तपाईँले अहिले जुन इन्टरनेट चलिरहेछ होइन, ई कमर्स, ई पेमेन्ट आदि इत्यादि छ, तपाईँले यहाँ रोक्न सक्नुहुन्न जतिसुकै नियन्त्रण गरे पनि। हाम्रो 2021 सालको एउटा ऐनले विदेशमा पुँजीगत लगानी गर्न दिँदैन नै क्षेत्रलाई, तर हाम्रै एकजना हाम्रो ठुलो व्यवसायी चाहिँ विश्वको यो डलर बिलियन आएर होइन डलरको अरबपति हुनुभएको छ भन्दा खोइ त्यो ऐनले रोक्न सक्यो त, जुन ऐन 21 सालदेखि छ होइन, अहिले पनि उहाँ सांसद हुनुहुन्छ। त्यसैले म चाहिँ यसलाई एकदम अठ्याएर रोक्छु भन्यो भने त्यो रोक्न सकिँदैन। यिनै पनि पहिले लगानी जाने जान सक्छ, तपाईँले विदेश जाँदा राष्ट्र ब्याङ्कले भनौँ न $2500 सटरी सुविधा दिन्थ्यो, अलिकति भुक्तानी सन्तुलनमा चाप पर्न लाग्यो, चालु खाता घाटा भुक्तानी सन्तुलन घाटामा गएपछि राष्ट्र ब्याङ्कले के गर्यो, अब तिमीहरूलाई 2500 साट्न दिन्न, म 1500 मात्र साट्न दिन्छु भन्ने बित्तिकै दुईवटा कुरा देखियो, एउटा रेमिट्यान्सको वृद्धि दर घट्यो, दोस्रो त्यो किन घट्यो भन्दा अनुमान के छ भने अहिले प्रमाण छैन, त्यो हुन्डीको बाटोबाट आउन थाल्यो होइन। त्यसैले तपाईँले नियन्त्रण गर्दाखेरि पनि त्यो सम्बन्धी पक्षलाई सँगै राखेर, ल अब त मुलुकमा यो विदेशी मुद्राको संचित घट्न थाल्यो, आखिरमा यो भएन भने त हामीलाई भोलि गाह्रो पर्छ, के गर्ने ल भन्नुहोस् भनेर ब्याङ्कलाई सोध्ने, आइएमई जस्तो मनी ट्रान्सफर मनी एक्सचेन्ज कम्पनीहरूसँग सोध्ने, व्यवसायीहरूसँग सोध्ने, उनीहरूले बाटो देखाउँथ्यो होलान्। त्यसो अहिलेको अर्थतन्त्रमा म एकदम कडाई गर्छु नियन्त्रण गर्छु भन्यो भने तपाईँको यही सिमेन्ट उद्योगहरू सुक्ने अनि इधरका माल उधर गर्ने पाम आयल जस्तोमा लगानी बढ्ने अनि यस्तो खालको चाहिँ हुन्छ। हो, पाम आयलको विषय पनि यहाँले भर्खरै उठाउनु भयो, पाम आयलको आयातप्रति भारत निकै कठोर रहेको देखियो पछिल्लो दिनहरूमा, पाम आयलको मुद्दा चाहिँ के हो? ल यसले राजनीति र अर्थनीति अथवा भनौँ राजनीति र समग्र आर्थिक प्रशासन के गरी जोडिया हुन्छ भन्नेको ज्वलन्त उदाहरण यो हो। भारतले अगस्त महिनामा जम्मू काश्मीर चाहिँ त्यहाँको राज्य थियो, प्रान्त थियो, उनीहरूले के धारा के 370 के भन्ने लगाएर त्यसलाई सङ्घीय एउटा इकाइको रूपमा ल्यायो। त्यसको चाहिँ महाथिर मोहम्मदले मलेसियाको प्रधानमन्त्री उहाँले त्यसको विरोध गर्नुभयो होइन, यो नचाहिने काम गर्यो भारतले भनेर। त्यसपछि एउटा के जाइक नायर भन्ने के भारतमा एउटा इस्लाम धर्मको प्रवर्तक व्याख्याता हाम्रो पण्डित जस्तै होइन, उहाँको बारेमा पनि के भाषण दिनुभयो। र अहिले भारतले जुन यो ऐन नागरिकता सम्बन्धी जुन अहिले भारतमा छलफल भइरहेछ त्यो बारेमा उहाँले त्यसको उल्टो स्टेटमेन्टै दिनुभयो, उहाँले वक्तव्य दिनुभयो। त्यसपछि भारत सरकार इसाएर ल म तेरो देशबाट पाम आयल नै ल्याउँदिनँ भनेर उहाँले अस्ति आज कति तारिक भयो 2-3 दिन जति अगाडि भारतले पाम आयलको यो जुन आयात हो रोकिदियो।
अनि यसमा अब नेपालमा आयलको आयात रोक्दा नेपाललाई अब के हुन्छ, हामीलाई कस्तो असर पर्छ? जस्तो हाम्रा व्यापारीहरूले विभिन्न स्रोतबाट पाम आयल काम गरिरहेको देखिन्छ, होइन होइन, अब पाम आयल त रोकियो हो, यहाँ के भइरहेछ भने यसलाई अङ्ग्रेजीमा आर्बिट्राज भनेर भन्छ। यहाँ कहाँनिर खेल भयो भने नेपालमा चाहिँ पाम आयलको जुन पैठारी महसुल हुन्छ इम्पोर्ट ड्युटी त्यो कम छ, भारतमा चाहिँ त्यो इम्पोर्ट ड्युटी त्यो पैठारी महसुल भन्सार भनौँ न पाम आयलको आयातमा अलिकति बढी थियो। अनि के भइदियो भने अनि भारतले चाहिँ पहिलेदेखि नै त्यो जुन ड्युटी फरक भयो त्यसको फाइदा लिनको लागि व्यवसायीहरूले मलेसियाबाट पाम आयल ल्याउने ठुल्ठुलो पानी जहाजमा ठुल्ठुलो कन्टेनरमा लिएर आउने अनि काठमाडौँमा ल्याएर सानो सानो टिनमा भरेर भारत निर्यात गर्ने प्याकेजिङ गरेर निर्यात गर्ने रिप्याकेजिङ गर्ने। पाम आयलमा कस्ता व्यापारी छन् त त्यो के भन न छिटो आम्दानी गर्ने हो कि यो राजस्व छल्ने खालका हुन् कि होइन? यो अहिले मात्रै भएको होइन, यो धेरै पहिले पनि भएको थियो। जस्तो विगतमा वनस्पति घिउको बारेमा निकै चर्चा हो, यही कुरा हो, वनस्पति घिउको बारेमा निकै भयो, यही वनस्पति घिउकै बारेमा चर्चा हो। यो सन् 2001 हामीलाई 1996 भारतले भारत नेपाल व्यापारी सन्धि नवीकरण गर्दा यो इस्यु उठाएको हो, यो कुरा उठायो, सर्जन एक्सपोर्ट भयो होइन, त्यसपछि हाम्रो सरकारले तिनीहरूलाई जुन सहुलियत दिएको थियो त्यो रोक्यो, त्यो व्यवसायहरू एकदम मन्द गतिमा चलिरहेको थियो। अब अहिले के भइदियो भने भारतको पैठारी महँगो आयात गर्दाखेरि अनि भारतीयहरूले पनि नेपाल मार्फत चाहिँ हामीले ल्यायौँ भने हामीलाई फाइदा हुन्छ भनेर भने पाम आयलको लागि हाम्रो ट्रान्जिट पोइन्ट हामी भइरहेछौँ भन्ने कुरा, जस्तो अहिले ठ्याक्कै सुन तस्करीको विषयमा पछिल्लो दिनमा भारत होला चिन होला तिब्बत जोडिएला अझ हामी ट्रान्जिट पोइन्ट छौँ होइन, पाम आयलको बारेमा हामी ट्रान्जिट पोइन्ट बनिरहेका छौँ, चाहिँ यो डरलाग्दो अवस्थालाई किन सरकारले व्यवस्थित गर्न सकेन त? यो अहिले मात्रै आएको होइन, हाम्रो पञ्चायतकालदेखि नै के भइदियो भने हाम्रा व्यवसायीहरूले त्यसमा सरकारका जिम्मेवार मान्छे नेता कर्मचारी प्रशासनको मिलोमतमा यस्तै भारतमा जे जे कुरा तस्करी भइरहेको हो त यो अहिले भन्न मिल्छ, तस्करी नै चाहिँ नभनौँ भन्सार तिर्या छन् होइन, कम्पनी दर्ता भएको छ, प्रज्ञापन पत्र भरेका छन् होइन, तर मिलेमतो देखियो, मिलेमतो चाहिँ छ होइन। अब अहिले यो मिलेमतोमा प्रशासन अथवा भन्सार पनि छ, यो मिलोमतोमा भनौँ न अब हामीले यो आर्थिक ऐन आदि इत्यादिद्वारा भन्सार महसुललाई घटाइदिउँ भारतको भन्दा कम्पेरिजन, त्यसमा भन्सार र व्यापारीको चलखेल देखिन्छ हो, देखिन्छ त्यसमा चाहिँ होइन, दुइटै देशका सरकार, दुइटै देशका प्रशासक र मूलत दुइटै देशका व्यापारी। पाम आयलमा प्रशासन र व्यापारीको तस्करी अथवा मिलोमतो छ र हाम्रो यहाँको मात्रै व्यापारी मात्र होइन, पारीको व्यापारी पनि भारतका बिहार बङ्गाल उत्तर प्रदेश उत्तराञ्चल भन्नेहरूको त्यहाँको पनि मिलेमतो छ। अब अहिले के भइदियो भने भारत पाम आयलमा प्रशासन र व्यापारीको चलखेल र मिलोमतो देखिन्छ छ हो, त्यो नभइकन जुन यो भन्सारको फरक राख्ने हामीले, त्यो भन्सार फरक रहँदा नै यो परिस्थिति आएको हो होइन। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने केही साँठगाँठ त्यहाँ हुनसक्छ र अहिले उनले त पुरै आयात नियन्त्रण गरिदियो होइन, त्यसले गर्दा भारतले बुझेरै गरेको हुनुपर्छ होइन, भारतले खास गरेको चाहिँ यो बुझेर भन्दा पनि मलेसियालाई सबक सिकाउनको लागि होइन, भारतमा 9 लाख कि कति मेट्रिक टन। अब तपाईँले एउटा केही गम्भीर कुरा पनि उठाउनु भयो, जस्तो अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्छ, पाम आयल एउटा विषय होला, हुन्डी कारोबारीहरूको एउटा विषय छ, अर्को चाहिँ सुनको अवैध रूपमा तस्करी हुने गर्छ, सुन महँगिँदै गइरहेको छ, सुनमा त भ्यालु छ नि त अहिले, सुन महँगो भएको चाहिँ मैले एउटा भन्न खोजेँ, यतिले मात्रै होइन, महँगो वस्तुमा हामीले चाहिँ भनौँ चाँडै चाहिँ चलखेल हुन सक्ने अवस्था छ नि त, छ एकदमै छ, त्यो भनेको जस्तो तिब्बतबाट आएका सुन हुन सक्छन् भारत जान्छ भन्ने गरिन्छ, अथवा यहाँ यो चाहिँ नेपाली भूमिलाई ट्रान्जिट पोइन्ट बनायो भन्ने कुरा त उठिरहेकै छ यो अहिले होइन, यो त हाम्रो यो मल्लवल्ली छिविकालदेखि इन्टरपोर्ट भनेर भन्छ, भारत तर्फबाट यहाँबाट लासा जाने अनि लासाको सामान के हो यता लिएर आउने, जहिले पनि त्यो चलिरहेको हो र यही कारणले यस्ता कारणले गर्दा नेपाल भारतको आर्थिक सम्बन्ध व्यापार सम्बन्ध पार्वन सम्बन्ध अनि यो अनअथराइज ट्रेड भन्छ अनधिकृत व्यापार सम्बन्धी सम्बन्धमा हामीलाई बेला बेलामा भारतले चाहिँ हामीलाई घाँटी अँठ्याइरहेको अवस्था पनि छ र अहिले हाम्रो कर्मचारीहरू भनौँ न
राजस्व भन्सार प्रहरीले जहरी काम गर्नु पर्थ्यो, यो जुन भन्सार कर्मचारीले राजस्वले सही रिपोर्ट दिनु पर्यो नि त। होइन, सही रिपोर्ट त भन्सारमा कुन वस्तु निर्यात गरेर कति राजस्व उठ्यो भन्ने छ, त्यस कारण सही गलत भन्ने कुरा होइन। कुरा कहाँ हो भने, अब यस्तो चिज मा तपाईँको नेपाल र भारत खुला सिमाना छ, तपाईँको त्यो महसुल फरक हुने बित्तिकै फाइदा लिइहाल्छ, अवैध कारोबारहरू बढ्न सक्छ, ल्याइहाल्छ। त्यसैले जस्तो अब सरकारले एक दुईवटा फरक महसुलमा यसपालि राम्रो काम पनि गर्यो, कतिपय तयारी वस्तुको आयात गर्नु र त्यसको लागि चाहिने र मेटेरियलहरूकोमा चाहिँ उस्तै दस्तुर थियो। अहिलेको सरकारले अहिलेको बजेटले चाहिँ कच्चा पदार्थ त्यस्तो वस्तुको आयात हामी ट्रेडिङको जुन खालको ट्रेडिङमा देखेको अनियमितता छ नि, त्यसमा आँखा चिम्लिने काम सरकारीबाट देख्यो बढी त होइन। आँखा चिम्लिने भन्दा पनि अहिले जुन यो यो फरक परेर काहीँ भनौँ न वर्षको 2-4 करोड, 5-10 करोडको मात्रै निर्यात भइरहेको ठाउँमा अहिले अब अरबौँको भइसक्यो, होइन, सबभन्दा एक नम्बरको निर्यात भइरहेछ भने ए के भइरहेछ, के कारण हो भनेर सरकारले आजको अवस्था आउनुभन्दा अगाडि नै हेर्नु पर्थ्यो, त्यो चाहिँ हेरेन। सरकारले जुन रेस्पोन्स गर्नुपर्ने हो त्यसमा चाहिँ विलम्ब भएकै हो। उत्पादकत्व क्षेत्र भन्दा नि व्यापार ट्रेडमा सरकारको बढी ध्यान जाँदा यो अवस्था आयो। अन्तिममा के भन्नुहुन्छ, म बिदा मागिहालौँ। अन्तिममा चाहिँ हामीले यसरी हाम्रो अर्थतन्त्र कहीँ पनि पुग्दैन। मलाई के थाहा छ भने प्रकाश चन्द्र लोहनी, पुष्प शमशेर राणाहरू अर्थमन्त्री भए बेलामा अथवा मन्त्री भए बेलामा म राष्ट्रिय पञ्चायतमा सदनमा छलफल जाँदाखेरि पनि वर्षको 3 करोड थान छाता आयात हुने, त्यति बेला नेपालको जनसङ्ख्या 1 करोड 60 लाख थियो, होइन, अनि यस्तो घडीहरू करोडौँ थान आउने, त्यो टर्च लाइटहरू लाइटरहरू यस्ता थुप्रै आउने, अनि भारतले बेला बेलामा हामीले तिमीहरूले के गरे, तिमीहरूको जनसङ्ख्याभन्दा पनि धेरै छाता जान्छ, त्यति खपत गर्छौ तिमीहरूले भन्ने कुरा आइरहेको थियो, होइन। पछि आएर यो 2001 हाम्रोमा इन्डियाले एक्सपोर्ट सर्ज भनेर आयो, बेला बेलामा यस्तो भइसकेपछि सरकारले के चेत्नु पऱ्यो भने होइन, अब जुन हिसाबले अहिले सिमेन्ट आयो बहुत राम्रो गरिरहेछ, क्लिङ्कर आयो राम्रो गरिरहेछ, अब जुत्ताहरू अहिले नेपालमा राम्रो गरिरहेछ, फार्मास्युटिकल औषधि बनाउने तिनीहरूले राम्रो गरिरहेछ, त्यसैले यो बीजको उसको फाइदा पैठारी महसुलको फरकको फाइदा खाने होइन कि एउटा अर्थतन्त्रमा दिगो खालको विकास गर्ने खालको तर सोच, बिचौलियाहरू हावी रहने देखियो अर्थतन्त्र, होइन, चाहे किसानसम्म पुग्ने बिचौलिया हुन् या चाहे उपभोक्तासम्म पुग्ने बिचौलिया, किसानको त उखुको मूल्य अहिले भर्खर देखिहाल्नुभयो। हस् त, धन्यवाद। हजुर, हवस्। दर्शकवृन्द, हामीले छलफल गऱ्यौँ मुलुकको समसामयिक अर्थतन्त्रको बारेमा, पाम आयल अथवा वनस्पति घिउ अथवा सुन तस्करी जस्ता कुराहरूलाई नेपालको अर्थतन्त्रमा अत्यन्त जटिल समस्याको रूपमा हेर्न थालिएको छ। सरकार यस विषयमा संवेदनशील हुन सकेन, हुन्डीको कारोबार मौला आयो भन्ने कुरा छ, अवैध व्यापारहरू फस्टाइरहेको छ। दिगो अर्थतन्त्रको हामी कुरा गर्दाखेरि उत्पादकत्व कृषि र उद्योगको भने लगानी बढ्न सकिरहेको अवस्था होइन, र अहिले इरान र अमेरिका बिचको चर्कन द्वन्द्वले ठुलो समूहमा युवाहरू विस्थापित हुन सक्ने अवस्थाप्रति सरकार गम्भीर बन्नुपर्ने कुरा अर्थशास्त्री केशव आचार्यले राख्नुभएको छ। नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिच टकको समय पुरा भएको हुन्छ। आजका अतिथि हुनुहुन्थ्यो अर्थशास्त्री केशव आचार्य। हामी सबै बिदा माग्छौँ, नमस्कार।